बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा शासन गर्ने भए चुनाव मार्फत आउन प्रधानमन्त्री देउवाद्वारा पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती, एकजना राजनीति शास्त्री भन्छन्। कहिलेकाहीँ त्यो जुन भएको मनोविज्ञान हो त्यसको प्रतिक्रिया स्वरूप त्यस्तो भनेको हुन सक्छ। स्वास्थ्य कर्मीहरूले पाउने भनिएको जोखिम भत्ता कहिले पाउँछन्? दिन्छौँ भनेर मैले भनिसकेँ त। हामीले जुन बेलामा बोलेका थियौँ उनीहरूलाई दिन्छु भनेर हामी त्यो निकासाको लागि गरिरहेका छौँ, त्यो दिन्छौँ। साप्ताहिक नेपाल सन्दर्भमा स्वास्थ्य मन्त्री विरोध खतिवडा। कोभिड महामारी यता पहिलो पटक छठ घाटहरूमा फर्किएको रौनकबारे एक चर्चा र अन्तर्राष्ट्रिय प्रसङ्गमा कार्बन उत्सर्जन कटौती सम्बन्धी आफ्नो लक्ष्य दरिलो बनाउन राष्ट्रहरूलाई संयुक्त राष्ट्रसङ्घको आग्रह। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घले जलवायु सम्मेलनमा भेला भएका विश्व नेताहरूले कार्बन उत्सर्जनमा अर्थपूर्ण र मापनयोग्य कटौती गर्नै पर्ने बताएको छ। उसले भयावह विश्व तापमान वृद्धिलाई सीमित गर्ने कुनै पनि सम्भावनाका पक्षमा उभिन उनीहरूले यस्तो गर्नुपर्ने जनाएको हो। सम्भावित सम्झौताको पहिलो मस्यौदामा राष्ट्रसङ्घले कोइला र जीवाश्ममा आधारित इन्धनलाई दिइँदै आएको सहुलियतलाई चरणबद्ध रूपमा अन्त्य गर्न आह्वान गरेको छ। तर वातावरणवादी समूहहरूले चाहिँ उक्त मस्यौदाले आकस्मिक रूपमा कार्य गर्नुको साटो अझै पनि राम्रो हुने आशा मात्र राखेको भन्दै आलोचना गरेका छन्। थाइल्यान्डको एउटा अदालतले गत वर्षको एउटा प्रदर्शनमा राजनीतिमा त्यहाँको राज संस्थाको भूमिकामा सुधार गर्नुपर्ने भनी राखिएको माग असंवैधानिक भएको ठहर गरेको छ। उक्त अदालतले प्रदर्शनकारीहरूका 3 जना नेताहरूले अहिलेको प्रणालीलाई समाप्त पार्ने कोसिस गरेको भन्दै पुनः त्यस्ता खालका वक्तव्यहरू नदिन आदेश दिएको छ। उक्त आदेशको उद्देश्य थाइल्यान्डमा लामो समयदेखि वर्जित रहेको राज संस्थामाथिको बहसलाई रोक्नु रहेको जस्तो देखिन्छ। बीबीसीका जोनाथन हेड भन्छन्, यो आदेशले प्रभावकारी रूपमा थाइल्यान्डमा राजतन्त्रबारे सार्वजनिक रूपमा गरिने कुनै पनि खालका बहसहरूलाई बन्द गरिदिन्छ। अनि अदालतले उद्धृत गरेका जेलमा रहेका 3 अधिकार कर्मीहरूलाई मृत्युदण्ड दिन बाटो खोलिदिन्छ। बीबीसी संवाददाताको भनाई। जर्मनीका एकजना प्रमुख भाइरोलोजिस्ट क्रिस्टियन डोस्टिनले यदि हालैको कोरोना भाइरस संक्रमण वृद्धिलाई रोक्ने कुनै उपाय नगरिए उक्त देशमा थप 1 लाख मानिसहरूको कोभिडका कारण ज्यान जान सक्ने बताएका छन्। जर्मनीमा महामारी सुरु भए यता लगातार 3 दिनदेखि हालसम्मकै सबैभन्दा धेरै संक्रमण देखिएको छ। उक्त देशमा कोरोना भाइरसको चौथो लहर आएको हो। बीबीसी की जेनी हिल भन्छिन्, गत 24 घण्टामा करिब 40,000 संक्रमण पाइएका छन्। यो जर्मनीमा हालसम्मकै उच्च हो। देशका केही भागका अस्पतालहरू भरिन थालेको बताइएको छ। बीबीसी संवाददाताको भनाई। तपाईँ बीबीसी नेपाली सेवाबाट साँझ पख सुनिरहनु भएको छ। पाकिस्तानको सर्वोच्च अदालतले सन् 2014मा एउटा सैनिक विद्यालयमा भएको हमलाको विषयलाई लिएर त्यहाँका प्रधानमन्त्री इमरान खानसँग सोधपुछ गरेको छ। उक्त हमलामा परेर 130 भन्दा बढी बालबालिकाहरू मारिएका थिए। आज बिहान अदालतमा बोलाउँदै खानलाई पठाइएको पत्रमा सर्वोच्च अदालतले कारबाही गर्नुको साटो उक्त हमला गराउने भनिएको पाकिस्तानी तालिबानसँग उनले किन सम्झौता गरिरहेका छन् भनेर सोधेको छ। पाकिस्तानले सोमबार स्थानीय तालिबान लडाकुसँग युद्ध विराम गर्ने सहमति गरेको थियो। निर्वासित तिब्बती धार्मिक नेता दलाई लामाले चिनिया नेताहरूलाई जातीय अल्पसंख्यकमाथि अत्यधिक नियन्त्रण गरेको आरोप लगाएका छन्। उनले ती नेताहरूले चीनभित्र तिब्बत र सिन्जियाङमा जस्ता कयौं अनुपम संस्कृतिहरू रहेको नबुझेको बताए। उनले चीनमा विशेष गरी हान जातीय समुदायका मानिसहरूलाई प्रमुख प्राथमिकतामा राखिएको बताएका छन्। चीनका अधिकांश नेताहरू उक्त जातिका रहेका छन्। र गत अगस्टमा अफगानिस्तानको सत्ता आफ्नो हातमा लिएपछि तालिबान सरकारका उच्च अधिकारीहरूको एउटा टोली पहिलो पटक पाकिस्तान भ्रमणमा पुगेको छ। एकजना प्रवक्ताले उक्त टोली र पाकिस्तानी अधिकारीहरूबीच व्यापार तथा पारवहनमा केन्द्रित वार्ता हुने बताएका छन्। तालिबानले अन्तर्राष्ट्रिय समुदायबाट मान्यता पाउन र विदेशमा रहेको सम्पत्ति रोक्का नगर्न चाहेको छ।
तालिबानसँग पाकिस्तानको लामो समयदेखिको सम्बन्ध भए पनि हालसम्म उसले तालिबान सत्तालाई औपचारिक रूपमा मान्यता दिएको छैन। यो BBC नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई शासन गर्ने मन भए चुनाव लडेर आउन चुनौती दिएका छन्। काङ्ग्रेस सभापति समेत रहेका देउवाले प्रजातन्त्र विरुद्ध षड्यन्त्र हुन सक्ने भन्दै त्यसप्रति सचेत हुनुपर्नेमा जोड समेत दिए। करिब 1 महिना अघि दशैंको शुभकामना दिने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल जस्तो देशमा प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र सान्दर्भिक हुन नसक्ने बताएका थिए। एक रिपोर्ट। काङ्ग्रेसका संस्थापक नेता दिवंगत गणेशमान सिंहको जन्म जयन्तीका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै देउवाले तत्कालीन समयमा पूर्व राजा ज्ञानेन्द्रलाई प्रजातन्त्र बाहेक सबै कुरा सुम्पन तयार रहेको बताए पनि आफूलाई थुनिएको स्मरण गरे। ज्ञानेन्द्र शाहकै कदमका कारण मानिसहरू सडकमा निस्केको र गणतन्त्र आएको जिकिर गर्दै प्रधानमन्त्री देउवाले भने, जनता पनि आए, अन्तर्राष्ट्रिय डेमोक्रेसी आएको छ, यो चाहिँ गणतन्त्र आएको छ, संविधान बनेको छ, यसलाई चाहिँ खिलाफमा माथि लाग्न सक्छन्, षड्यन्त्र हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई अगाडि परे भइहाल्यो के छ। त्यस कारण चाहिँ हामीले यो यसलाई चाहिँ ध्यान दिनुपर्दछ। पहिले भनिसके प्रजातन्त्र विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन। त्यसै कारण चाहिँ आफूले उनीहरू चुनाव लड्ने भइहाल्यो नि, चुनाव लड्न लड्न सक्ने अनि प्रजातन्त्र खिलाफ भएर हुन्छ, प्रजातन्त्र लड्ने हुन्छ नि, कसले रोकेको छ। गत असोज अन्तिम सातातिर दशैंको शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका थिए, देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुन सक्दैन भन्ने आबोध हामीले गरेका छौँ। बेला बखत आउने पूर्व राजा ज्ञानेन्द्र शाहका राजनीतिक अभिव्यक्तिप्रति दलका शीर्षस्थ नेताहरूले प्रतिक्रिया जनाउने गरेका छन्। त्यसबारे राजनीति शास्त्री कृष्ण पोखरेल भन्छन्, परिवर्तनलाई संस्थागत गरियो, इन्स्टिट्युसनहरू त बिल्ड गरियो, त्यो इन्स्टिट्युसनहरूबाट जे डेलिभरी हुनुपर्ने हो त्यो डेलिभरीमा चुकेको छ क्या नेपालको राजनीतिक नेतृत्व। त्यो चुकेको कारणले त्यो कहीँ न कहीँ त्यो एउटा भएको मनोविज्ञान अहिले त छ पनि, राजा देश बचाउ भन्ने छ, नेताउती भन्नेहरू छन्। त्यसले गर्दाखेरि त्यो कहीँ न कहीँ त्यो जुन भएको मनोविज्ञान हो त्यसको प्रतिक्रिया स्वरूप त्यस्तो भनेको हुन सक्छ जस्तो मलाई लाग्छ। राज संस्थाका कतिपय समर्थकहरू पनि दलहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेर असुरक्षित महसुस गर्ने गरेको दावी गर्छन्। अर्को विषय, छठ पर्वको मुख्य दिन आज साँझ व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। कोरोना भाइरस महामारी यता पहिलो पटक विगतमा जस्तै यसपालि छठ घाटहरूमा रौनक देखिएको हाम्रा संवाददाताहरूले बताएका छन्। यसै सन्दर्भमा अघि साँझ वीरगञ्ज स्थित एउटा छठ घाट पुगेकी हाम्री संवाददाता माधुरी महतोलाई त्यहाँको माहौलबारे हामीले सोधेका थियौँ। 2 वर्ष कोरोना भाइरस महामारीको कारण एकदमै धेरै सुनसान देखिएको घाट, एकजना पनि मान्छे नदेखिएको घाटमा यसपालि मान्छे नै मान्छे होइन, व्रतालु महिलाहरूदेखि लिएर पुरुष बच्चाहरू सबै देखिन्छन् र एकदमै हर्षित मुद्रामा देखिन्छन्। 2 वर्ष घाटमा आउन नपाएका व्रतालुहरू यस वर्ष धुमधामका साथ छठ मनाउन पाएछन् र जुन ठाउँमा उनीहरू वर्षौँदेखि छठ मनाउँदै आएका छन् यस वर्ष पनि आफ्नै घाटमा आफ्नै स्थानमा आएर उनीहरू बसेका छन् र एकदमै रौनक देखिन्छ घाटमा। म भएको ठाउँमा चाहिँ 4वटा घाट बनाइएको छ र सबै घाटमा चाहिँ लगभग 100-150 भन्दा बढी मानिस व्रतालुहरू नै देखिन्छन् र सबैजनाले आफ्नो जुन प्रसाद हुन्छ छठी मातालाई चढाउनु पर्ने आफ्नो अगाडि सुपलीमा दौरामा ढकनी लगायत केरा सबै आफ्नो अगाडि राखेछन्, दियो बालेछन् र छठी माताको प्रतीक बनाएछन् माटोले र त्यो छठी मातालाई चाहिँ पूजा पाठ गरेर दियो बालेर आफ्नो ठाउँमा अब छठी माता र सूर्य भगवानलाई जोडिएर चाहिँ गीत गाउने सफरमा छन् गणेशजी। यसपालि 2 वर्षपछि यसरी प्रत्यक्ष रूपमा घाटमा आएर छठ मनाउन पाउँदा श्रद्धालुहरू के भन्छन्, के छ प्रतिक्रिया उनीहरूको? योभन्दा पहिले घरमै उनीहरूले आफ्नो सानो सानो पोखरी खनेर वा पोखरी बनाएर चाहिँ उनीहरूले पूजापाठ गर्नुपर्ने बाध्यता थियो भने यसपालि चाहिँ उनीहरू घाटमै आएर घाटमै पूजा गर्न पाएर चाहिँ एकदमै खुसी छौँ भनेर उनीहरूले भनेका छन्। र केही व्रतालुहरूसँग मैले कुराकानी गरेको थिएँ, उहाँहरू चाहिँ एकदमै हर्षित हुनुहुन्छ। जस्तो अब वर्षमा एकपटक परिवारका बाहिर घरका सदस्यहरू पनि छठ मान्नैका लागि घर आउँछन् र घाटमा
चाहिँ सबै पारिवारिक मात्र होइन कि छिमेकीदेखि लिएर नभेटेका बटालु नभेटेका छिमेकीहरू हुन्छ आफन्तहरू हुन्छन् सबैसँग भेट्न रमाइलो गर्न पाइन्छ र एउटा आशाको रूपमा छठी मातालाई चाहिँ सँगै पूजा गर्न पाइन्छ भनेर र सबैभन्दा ठुलो कुरा मनमुटाव भएका पनि जुन हुन्छन् छिमेकीहरू उहाँहरूमा पनि यो बेला चाहिँ खासमा एकदमै मेलमिलाप भएको एकदमै खुसीका साथ सँगसँगै बसेर चाहिँ छठी माताको पूजा गरेको पनि रौनक देखिन्छ होइन एकदमै रमाइलो दृश्य देखिन्छ त्यो चाहिँ अझ पनि देखिरहेछन् र उनीहरूले व्रत गरेपछि जलाशयमै गएर भगवानलाई अर्घ दिनुपर्छ सूर्य भगवानलाई अर्घ दिनुपर्छ छठी मातालाई पूजा गर्नुपर्छ भनेर जुन मान्यता थियो यसपालि चाहिँ उनीहरूले फेरि पनि मनाउन पाउँदा धेरै खुसी भएको छन् भन्दैछन् उनीहरूले। तपाईँले भने जस्तै 2 वर्षपछि घाटमा आएर पूजा आजा गर्न पाउँदा एकदम खुसी छन् त्यो हिसाबले उपस्थिति पनि बढ्ने नै भयो मान्छेहरूको 2 वर्षपछि त्यसरी प्रत्यक्ष रूपमा सामेल हुन पाइने भएकोले छठ घाटहरूको व्यवस्थापन चाहिँ के कसरी गरिएको छ अब अन्त्यमा? हजुर हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालय परिसरभित्र चाहिँ घाट पर्ने भएर यहाँ चाहिँ एकदमै धेरै सुरक्षा भइ नै हाल्यो जस्तो अब दूरी कायम गरेर अलिकति भनौँ सम्भव नभएको स्थिति चाहिँ देखिन्छ होइन दूरी कायम गर्ने चाहिँ एकदमै प्रयास गर्दा गर्दै पनि अब सँगसँगै बस्नुपर्ने र ठाउँ कम तर मानिस धेरै भएको कारण चाहिँ सँगसँगै बस्नुपर्ने अवस्था चाहिँ देखिन्छ यहाँ घाटमा तर पनि उनीहरूले चाहिँ आफ्नै परिवारका सदस्यले र आफ्नै परिवारको सदस्यसँगै बसेर चाहिँ मनाइरहेछन् र यो कारणले चाहिँ दूरी पनि कायम गरेको उनीहरूलाई चाहिँ महसुस भएको छ र यो सँगसँगै पटाखाजन्य पदार्थहरू जे जति छन् त्यो चाहिँ प्रयोग गर्न नपाइने पहिलादेखिको जुन नियम थियो यसपालि पनि त्यो नियम चाहिँ पालना भएको छ। भर्खरै केही बेर अगाडि पटाखा केही विद्यार्थीहरूले केही व्रतालुहरूले चाहिँ लिएर आउनु भएको थियो थरीले चाहिँ लिएर गएको अवस्था छ। छठ पूजा बारे वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतो। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यसपालिको छठ पर्व विधिवत सम्पन्न हुनेछ। अब सुनौ तपाईहरूबाटै प्राप्त प्रतिक्रिया साथीहरू सृजना श्रेष्ठ र रमा पराजुलीबाट। जलवायु परिवर्तनका कारण नेपालले पनि अतिवृष्टि बाढी अस्वाभाविक रूपमा ठूलो संख्यामा पहिरो लगायतका समस्या बेहोर्नु परिरहेको वैज्ञानिकहरू बताउँछन्। यस्तो प्रकोप न्यूनीकरण गर्न र प्रकोपसँग सँगसँगै बाँच्न सिक्न वा सिकाउन कसले के गर्नु पर्ला भनी आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा सोधेका थियौं। हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं। फेसबुकमा जित बहादुर धामीले लेखेका छन्, सबैले मिलेर प्रकोप न्यूनीकरण गर्नुपर्छ। जनताले पनि वातावरण प्रतिकूल हुने खालका गतिविधि गर्नु हुँदैन। धेरै रुखहरू काट्नु भएन, आगो लगाउनु भएन, बाढी पहिरो जाने खालका जमिन खन्नु भएन अनि खतरा उत्पन्न हुने ठाउँमा बसोबास गर्नु भएन। रुखहरू नभएको ठाउँमा नयाँ बोट बिरुवा लगाउनु पर्यो। खतराबाट बच्ने मौसम सम्बन्धी जानकारी लिने र नदीको किनारमा नबस्ने गर्नु पर्यो। नेपाल सरकारले पनि सबैलाई वातावरण प्रतिकूल हुने कार्यबारे जानकारी दिने नीति नियम लागू गर्नु पर्यो र वातावरण प्रतिकूल हुने उद्योगहरू बिस्तारै हटाउँदै जानु पर्यो। माधव घिमिरेको मत यस्तो छ, वातावरण संरक्षणको लागि हामीले आफ्नै घरबाटै सुरु गर्नुपर्छ। सामान किन्दा घरेलु झोलाको प्रयोग गरेर प्लास्टिक झोला प्रयोग नगर्ने, जथाभावी खेतबारी वा जंगलमा आगो नलगाउने र बालबालिकालाई पनि यसको असरबारे बुझाउने गर्नुपर्छ। त्यस्तै हरेक व्यक्तिले आफ्नो जन्मदिनमा कम्तीमा एउटा बिरुवा रोप्ने, कीटनाशक औषधि र रासायनिक मलको प्रयोग नगर्ने तथा सबैले पृथ्वी हाम्रो साझा सम्पत्ति हो भनेर सोच्ने बेला भएको छ। सरकारी स्तरबाट पनि पुराना र धेरै प्रदूषण हुने कारखानालाई आधुनिकीकरण गर्ने, मापदण्ड नपुगेका र धेरै धुवाँ फाल्ने गाडी चल्न नदिने गरेमा हाम्रो अवस्था राम्रो हुनेछ। दधी मगर लेख्छन्, प्रकोप सँगसँगै बाँच्न सिक्दा नै बाढी पहिरोले सबै लग्यो। खै कति सँगै हुने कति टाढा हुने, चाहेर पनि केही नहुने बाध्यता आफ्नै आफ्नै। सरकारले हो नि सबै चाँजो पाँजो मिलाउनु पर्ने त। सङ्घर्ष बेगा लिम्बुको सुझाव यस्तो छ, जलवायु परिवर्तन के हो? जलवायु परिवर्तनबाट प्रकृति र प्राणीमा कस्तो असर पर्छ यस बारेमा सबैलाई जानकारी गराउने, जलवायु परिवर्तन हुन नदिन उचित उपाय सबैले अपनाउने। ट्विटरमा विशाल रेग्मीले लेखेका छन्, ठूला देशहरूले अत्याधुनिक आणविक हात हतियार निर्माण बन्द गर्नुपर्छ। नेपालमा स्थानीय सरकारले अव्यवस्थित हुने शहरीकरण र औद्योगिकरण नियन्त्रण गर्नुपर्छ। गरिबी र बेरोजगारीका कारण हुने वन विनाशलाई रोक्नुपर्छ।
साँझपखमा नेपाल बाहिरका केही विषय। युकेको ग्लास्गोमा जारी विश्व जलवायु सम्मेलनमा सार्वजनिक एउटा सम्झौताको मस्यौदामा राष्ट्रहरूलाई सन् 2022 को अन्त्यसम्ममा आफ्नो कार्बन उत्सर्जन लक्ष्यलाई दरिलो बनाउन आह्वान गरिएको छ। घातक विश्व तापमान वृद्धिका कारण पर्ने असरहरूसँग जुझ्नका लागि खतरामा परेका देशहरूमध्ये थप धेरै सहयोग पाउनै पर्ने पनि उक्त मस्यौदामा उल्लेख गरिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। उक्त सम्झौताको मस्यौदामा नेट जिरोमा पुग्नका लागि देशहरूले आगामी वर्षभित्र दीर्घकालीन रणनीतिहरू बनाएर पेश गर्नुपर्ने बताइएको छ। आलोचकहरूले उक्त सम्झौता दीर्घकालीन असरहरू कम गर्ने दिशामा खासै अघि बढ्न नसकेको आरोप लगाएका छन्। यद्यपि कतिपयले चाहिँ सम्झौताको मस्यौदाले विश्व तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्यलाई केन्द्रित गरेको भन्दै प्रशंसा गरेका छन्। उक्त सम्मेलनको अध्यक्षता गर्नेका तर्फबाट सार्वजनिक गरिएको मस्यौदालाई त्यहाँ उपस्थित देशहरूले सहमति दिनुपर्ने हुन्छ। वैज्ञानिकहरूले विश्व तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्नका निम्ति सन् 2030 भित्र विश्वव्यापी उत्सर्जनलाई 45% र यो शताब्दीको मध्यसम्ममा त्यसलाई शून्यमा झार्नुपर्ने बताउँदै आएका छन्। नोबेल पुरस्कार विजेता मलाला युसुफजाईले युकेको बर्मिङहममा आफ्ना प्रेमीसँग एक इस्लामिक समारोहबीच विवाह गरेकी छन्। उनी र असर मलिक निकाहमा सहभागी भएका थिए। मलिक पाकिस्तान क्रिकेट बोर्ड PCB को नेशनल हाई पर्फर्मेन्स सेन्टरका प्रबन्धक हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। सन् 2012मा तालिबानको गोली हमलामा परेपछि पाकिस्तानी महिला अधिकारवादी मलालाले इङ्ल्यान्डको वेस्ट मिडल्यान्ड्स क्षेत्रमा शरण पाएकी थिइन्। हिजो मंगलबार उनले एउटा ट्विट गर्दै असेर र आफू जीवनभरका लागि दम्पति भएको बताएकी थिइन्। उनले लेखेकी थिइन्, अगाडिको यात्राका लागि एकसाथ अघि बढ्न हामी निकै उत्साहित छौं। 24 वर्षीय मलाला 15 वर्षकी हुँदा पाकिस्तानमा तालिबानको हमलामा परेकी थिइन्, जहाँ उनले किशोरीहरूको पढ्न पाउने अधिकारबारे बोलेकी थिइन्। उत्तर पश्चिम स्वात उपत्यकामा लडाकुहरूले उनी चढेको स्कुल बसमा हमला गर्दा मलाला सहित उनका अन्य 2 साथीहरू घाइते भएका थिए। झण्डै ज्यान गुमाएको उक्त घटनापछि उनी र उनको परिवार बर्मिङहममा सर्यो, जसलाई उनले पछि आफ्नो दोस्रो घर भनिन्। 17 वर्षमा उनी नोबेल पुरस्कार पाउने सबैभन्दा कम उमेरकी व्यक्ति बनिन्। पछि उनी अध्ययनका लागि अक्सफोर्ड विश्वविद्यालय गइन् र एकजना अग्रणी मानव अधिकार कर्मी बनिन्। मलालाले यसअघि विवाहका विषयमा दुविधाहरू व्यक्त गरेको पाइएको थियो। भोग पत्रिकालाई गत जुलाईमा दिएको अन्तर्वार्तामा मलालाले भनेकी थिइन्, म अझै बुझ्दिन मानिसहरूलाई किन विवाह गर्न पर्छ भनेर। यदि तपाईँ कसैलाई आफ्नो जीवनमा चाहनुहुन्छ भने किन विवाह पत्रमा हस्ताक्षर गर्नु पर्यो? जोडी मिलेर मात्रै किन बस्न नसकिने? उनको विवाहको खबरलाई 10,000 प्रशंसकले अनलाइनमा मन पराएका छन् र हजारौंले उक्त जोडीलाई शुभेच्छा पठाएका छन्। मलालाले आफू क्रिकेटको प्रशंसक भएको कैयौं अन्तर्वार्ताहरूमा बताएकी थिइन्। आज बुधबार, अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। कोरोना भाइरसको विश्वव्यापी महामारी सुरु भए यता नेपालमा स्वास्थ्य मन्त्रालयको नेतृत्वमा राज्य मन्त्री सहित 6 जना स्वास्थ्य मन्त्रीहरू फेरिसकेका छन्। पछिल्लो पटक स्वास्थ्य मन्त्रीमा गठबन्धन भित्रको नेकपा एकीकृत समाजवादी दलका नेता विरोध खतिवडा नियुक्त भए। आफ्नो नेतृत्वमा सरकार बनेसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको पहिलो प्राथमिकतामा खोप रहेको र यो वर्षभित्र सबै नागरिकले खोप पाउने गरी सरकारले काम गर्ने बताएका थिए। खोप अभियान सुरु भए यता अहिलेसम्म कुल जनसङ्ख्याको करिब 25%ले पूर्ण मात्रा खोप पाएका छन्। भारत, चीन, जापान, अमेरिका लगायत विभिन्न देशबाट खोपहरू आएका छन् र आउने क्रम जारी छ। अभियान सुरु भएको 9 महिनामा कुल जनसङ्ख्याको लगभग 1/4 जनसङ्ख्यालाई खोप लगाएको सरकारले अबको 5 महिनाभित्र 12 वर्ष माथिका सबै नागरिकलाई खोप लगाइसक्ला। यिनै विषयमा केन्द्रित भएर आज हामीले साप्ताहिक
नेपाल सन्दर्भका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडासँग कुराकानी गरेका छौं। सुरुमा मैले उनलाई सोधेको छु, सरकारले भने अनुसार यो वर्षभित्रै सबै नागरिकले खोप पाइसक्लान्? लक्षित समूहको 72% लाई लगाउने भन्ने हाम्रो लक्ष्य हो। किन भन्दा केही पर्सेन्ट चाहिने गाउँमै बस्ने नआउने त्यही भएर घर घरमै जानुपर्ने त्यो अभियान हामी अर्को चरणमा सुरु गर्छौं। हामीले जे लक्ष्य राखेका थियौँ त्यसलाई अहिले पूरा गर्ने नै हामीले केही खोप लगाइसकेका छौँ भने केही खोप हामीले पाइपलाइनमा बुक गरिसकेका छौँ। त्यसकारणले हामीलाई त्यो लक्ष्य प्राप्त गर्नलाई समस्या छैन। हामी त्यसमा लक्ष्य अनुसारै प्रगतिमा छौँ। त्यसका लागि खोप चाहिँ कहाँबाट कुन कुन खोप कति मात्रा आउँदैछ अहिलेको चरण? खास गरेर हामीलाई चीन, अमेरिका, भारतबाट मुख्य रूपले आइरहेको छ। सबै मुलुकलाई चाहिँ 20% दिने भनेर चाहिँ नि कोभ्याक्सले घोषणा गरेको थियो। त्यो अनुसार चाहिँ जापानबाट पनि आएको छ। त्यस्तै गरी चाहिँ अब भुटानले पनि अब 1 लाख पठाएको थियो। मालदिव समेत पनि पठाएको थियो। हो, त्यो पठाएको कुरा भयो। अब आउने चाहिँ जस्तो मैले भने त्यही योभन्दा अगाडि आएका पनि चीन, भारत र उसबाट अमेरिकाबाटै आएका हुन्। अब अहिले पनि हाम्रो चाहिँ नि चीनबाट पनि पाइपलाइनमा 60 लाख भन्दा बढी खोप र सहयोग गर्ने भनेर वचन दिएका झन्डै 20 लाख थप खोपहरू पनि पाइपलाइनमा छन्। यता अमेरिकाकोबाट पनि चाहिँ नि फाइजर र मोडर्ना चाहिँ हामीले 1 करोड सहमति गरेका छौँ। त्यसका लागि खरिद प्रक्रिया सुरु पनि भइसक्यो हैन? सुरु पनि भइसक्यो। क्याबिनेटले फाइजरको 60 लाख 61 लाख आसपास खरिदको लागि चाहिँ भुक्तानी गर्ने चाहिँ अनुमति क्याबिनेटबाट लिइसकेका छौँ। 1 लाख भन्दा अलिक केही बढी खोप प्रयोगात्मकको लागि भनेर केही हप्ता अगाडि आइसकेको छ र हामी त्यसलाई 7 प्रदेशमा खास गरेर चाहिँ 12-18 वर्षका बालबालिकाहरू जो मुटु रोग, किडनी रोग अथवा चाहिँ अनेकौं खालका चाहिँ रोगले ग्रस्त भएका अलग क्षमताका बालबालिकाहरूलाई पहिलो प्राथमिकता त्यो लाउने प्रक्रियामा छौँ र यो पनि हामीले राष्ट्र बैंक मार्फत सिधै उत्पादक संस्थालाई भुक्तानी गर्ने गरी क्याबिनेटबाट पारित गरिसकेका छौँ। क्याबिनेटले त्यो पारित गरेको खोप चाहिँ एकै चरणमा आउँछ कि पटक पटक? होइन, खण्ड खण्ड। हामीसँग भण्डारण क्षमता र अनेक कारणले गर्दा खण्ड खण्डमा आउँछ। हाम्रो यहाँ भण्डारण क्षमतालाई ध्यान दिएर 10 लाख 15 लाख आसपासको हिसाबबाट चरण गरेर लिन्छौँ। त्यही त, यो फाइजर र मोडर्ना चाहिँ खास गरी अन्य खोपको तुलनामा बढी चिस्यानमा राख्नुपर्ने होइन? त्यसको लागि चाहिँ अब जति ल्याउने बित्तिकै प्रयोग हुने गरी मात्रै त्यो अनुसार ल्याउने सरकारको त्यो बढी माइनस डिग्रीमा राख्नुपर्ने हुनाले त्यो त हामीसँग पनि केही क्षमता त त्यसको छ। तपाईँले भने जस्तो चाहिँ अन्य योभन्दा अगाडि 18 वर्षभन्दा माथिको लाग्ने खोप जुन ढङ्गको चिस्यानमा राख्नु पर्थ्यो त्योभन्दा बढी यसलाई आवश्यक पर्ने मोडर्ना र यसलाई पर्ने भन्ने कुरो छ। त्यसले गर्दा त्यो केही क्षमता हामीसँग छ, त्यसलाई पनि प्रयोग गर्छौँ। होइन भने 1 महिनाभित्र यो खोपलाई प्रयोग गर्न परिसक्ने हुनाले यो जुन सामान्य चिस्यानहरू खोपको छ त्यो अनुसार पनि 1 महिना यसलाई चलाउन सकिने हुनाले त्यो समेतलाई दृष्टिगत गरेर हामी खण्ड खण्ड गरेर यसलाई लिएर आउँछौँ। त्यो खोपको प्राथमिकतामा चाहिँ अब अहिले 18 माथिकालाई लगाइरहेको भएर 12 देखि 18 का पर्छन् कि त्यसको लक्षित वर्ग कुन हुन्छन्? अहिले हामीले त्यसलाई लक्षित वर्ग चाहिँ 12-18 नै हो। यद्यपि विज्ञहरूले यसलाई 18 भन्दा माथिकोलाई पनि यो मोडर्ना र फाइजर लगाउनै नहुने भन्ने चाहिँ होइन, लगाउन मिल्छ। तर योभन्दा अगाडिका खोप 18 माथिकालाई मात्रै प्रयोग गर्न सकिने भन्ने थियो भने यो खोप हामीले 12 देखि 18 सम्मका लागि प्रयोग गर्न सक्ने भन्ने कुरो भएको हुनाले हामी यसको लक्षित समूह चाहिँ 12-18 नै केन्द्रित गरेर गर्छौँ। अहिले अब यो 12-18 लाई लक्षित गर्ने भनेर सरकारले भनिरहँदाखेरि चाहिँ सबै विद्यालयहरू चाहिँ खोप लगाएर बालबालिकाहरू भौतिक रूपमा विद्यालय जान कहिलेबाट पाउलान् त? अहिले हामीले गरेको 1 करोड खोपले मलाई लाग्छ यो 12-18 समूहलाई पर्याप्तै हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा कहिलेबाट भन्दा पनि हाम्रो यहाँको भण्डारण क्षमताले गर्दा हामी यसलाई क्रमिक रूपले गर्दै जाने हो। त्यसले तपाईँले भने जस्तो ठ्याक्क डेट त हामी भन्न सक्दैनौँ, तर पनि अब यो हाम्रो प्रक्रिया सुरु भएको हुनाले हामी सम्भवतः 3-4 महिनाभित्र यसलाई सम्पन्न गर्छौँ। भनेको खोप लगाइसकिन्छ कि खोप आउँछ 3-4 महिनाभित्र? होइन, लगाउने प्रक्रिया त अब लगभग 1 लाख दिएर प्रयोगमा भइसकेका। उनीहरूले पैसा भुक्तानी पाएपछि हामीलाई लगभग 1-1.5 महिनाभित्रै खोपको पहिलो लट आउँछ र हामी काम सुरु गरिहाल्छौँ। तपाईँ के बुझ्नुहोस् भने हामी यसलाई चाँडै नै ल्याउँछौँ र चाहिँ रिक्वेस्ट पनि गरेका छौँ। खोप वितरण चाहिँ समानुपातिक भएन भन्ने खालको गुनासो असाध्यै धेरै सुनिन्छ। त्यस्तो होइन होला, जहाँ तोकिएको छ त्यहाँ त अब क्युमा बस्नु पर्यो। जसले जो पहिला गयो उसले नै प्राथमिकता पाउने स्वाभाविकै कुरो भइहाल्यो। त्यसमा यो 12-18 को त हामीले अब अहिले प्रयोग सुरु नै भएको छैन, त्यस कारणले यसमा गुनासो आउने भन्ने कुरो आउने भएन। यो 18 माथिको लागि त हामीसँग पर्याप्त खोप छ। त्यसमा अहिले त हामीले काठमाडौँबाट बाहिर जाने र काठमाडौँभित्र आउने 4वटा नाकामा चाहिँ हामीले गोङबु बस पार्क, यतापट्टि कोटेश्वर, यता दक्षिण जानको लागि बल्कु, यतापट्टि पश्चिम जानको लागि कलङ्की, यी यस्ता बस पार्कमा नै हामीले यात्रुहरूलाई देशभरि ल्याउने र लाने नहोस् भनेर हामीले फिल्डमै जस्तो ठुला शहरमा खोप पाइयो, ग्रामीणमा पनि जोखिममा त छन् नि जनता, त्यहाँ चाहिँ पाइएन भन्ने खालको यसो त्यहाँ चाहिँ ध्वनिका कुरा पनि विभिन्न कारणले होला। नत्र भने पहिला जुन हल्ला
हल्ला चलेका कुरा थिए त्यो अहिले त्यो स्थिति होइन। हामीसँग पर्याप्त खोप छ, अहिले स्टक पनि छ र हामीले पाइपलाइन पनि राखिसकेका छौँ। यहाँले स्थापना होला अस्ति मात्रै पनि 16 लाख डोज चाहिँ चीनबाट हामीले ल्याइसकेका छौँ केही हप्ता अगाडि। अनि हिजो मात्रै पनि चाहिँ नि 16 लाख डोज अस्ति मैले पनि चिनिया राजदूतबाट हस्तान्तरण गरेर मैले लिएँ। अनि त्यसपछि सेनाको नाममा अरू नाममा पनि केही 3 लाख लगायतका डोज खबरहरू आइसकेको छ। त्यसले गर्दा यो ग्रामीण क्षेत्रमा चाहिँ पुगेको छ र हामीले त्यसलाई नियमित रूपले ग्रामीण क्षेत्रमा स्वास्थ्य कर्मीहरूको अभाव हुने हुनाले हामीले त्यो तोकिएका मितिहरूमा चाहिँ विभिन्न केन्द्रहरू तोकेर गरिरहेका छौँ। मेरो चाहिँ अरू आम नागरिकलाई मेरो अनुरोध चाहिँ त्यो तोकिएको केन्द्रमा पुगिदिनुहोस्, तपाईँहरूले चाहिँ नि खोप नपाएर फर्किनु पर्ने हुँदैन। अनि त्यहाँ पुग्न नसक्नेहरूको हकमा जस्तो अब हामी एउटा केही पर्सेन्ट जनसङ्ख्या चाहिँ नि आफ्नै काममा रमाउने, गाउँघरतिरै बस्ने, यसको यो प्रचार प्रसार पनि नपुग्ने वा पुगेको भए पनि यसप्रति लापरवाही देखाउने एउटा केही पर्सेन्टेज छ भने केही पर्सेन्टेज चाहिँ नि घरबाट निस्किन नसक्ने, विभिन्न असचेतनताका कारणले खोप केन्द्रसम्म जान नसक्ने एउटा यस्तो पनि केही सङ्ख्या देखिएको छ। त्यस कारणले चाहिँ नि अब शहरी क्षेत्रबाट हुँदै ग्रामीणतिर जान्छौँ कि कसरी जान्छौँ यसतर्फ हामी होमवर्क गरिरहेका छौँ। स्थानीय निकायलाई अब डाटा कलेक्सन गर्न भन्छौँ हामी। यो घरबाट निक्लिएर खोप केन्द्रसम्म जान नसक्ने व्यक्तिका नाम ठेगाना सहितको कति हुन्छ त्यो कलेक्सन गर्न भनेर हामी चाहिँ नि भ्यानबाट भए पनि स्वास्थ्य कर्मीलाई चाहिँ घर घरमै असक्षम केन्द्रसम्म नआउन नसक्ने बिमारीको कारणले वा उमेरका कारणले त्यस्तो चाहिँ म घर घरमै सेवा दिनुपर्छ भन्ने पनि हामीले यो पनि आफ्नो छलफल अगाडि बढाएका छौँ। कुन ढङ्गबाट सहज र सरल हुन्छ नआएका अथवा चाहिँ सूचना पाएर पनि नआएका वा चाहिँ नि सूचनाबाट पनि वञ्चित भएका त्यस्तो स्थितिका मान्छेहरूको विषयमा पनि हामीले सोचिरहेका छौँ। पहिलो मात्रा नै खोप लगाउन नपाउनेको कुरा पनि त्यत्तिकै छ। सँगै अब कतिपय देशले चाहिँ अब बुस्टर डोज लगाउने भन्ने कुरा छ भनेपछि त्यो तर्फ चाहिँ अब हाम्रो त यो पूर्ण मात्रा खोप लगाइसकेपछि फेरि बुस्टर अब यो 2 डोज सुरक्षित हो त्यसमा चाहिँ अझ सुरक्षित हुने भन्ने पार्टको कुरो हो। यसमा नेपाल सरकारले ठ्याक्कै अहिले सोचिसकेको छैन। किन भन्दा यो सोखभित्रको अझ थप सुरक्षित हुन भन्ने पार्ट हो भने यसलाई निजी क्षेत्रलाई छोडिदिएर इच्छुक मान्छेहरूले ल्याउन जाने थप सुरक्षित हुन त्यो अलग पार्टको कुरो हो होइन। विश्वव्यापी नै यो महामारी त्यस्तो चरण भन्ने जुन हल्ला छ त्यस्तो गरी चलेर चाहिँ यो बुस्टर अनिवार्य स्थिति सिर्जना भयो भने नेपाल सरकारले यस विषयमा पनि निर्णय गरेर जसरी अहिले हामीले पहिलो र दोस्रो डोज चाहिँ नागरिकलाई चाहिँ सरकारले जिम्मा लिएको छ हामी त्यसै गरी लिन्छौँ। होइन यो चाहिँ नि थप सुरक्षित हुनको लागि चाहिँ नि एक किसिमको चाहिँ नि अनिवार्य नभइकन हो भने त्यसलाई चाहिँ नि हामी इच्छुक मान्छेले लाउन इच्छा गर्दाखेरि ल्याउने गरी निजी क्षेत्रलाई पनि छोड्न सक्छौँ। यस विषयमा हामी खास निष्कर्षमा पुगिसकेका छैनौँ। स्वास्थ्य मन्त्रीज्यू यो बीचमा चाहिँ जस्तो अहोरात्र खट्ने स्वास्थ्य कर्मीहरूलाई चाहिँ जुन सरकारले 1 हप्ताभित्र दिन्छु भनेर यो सरकार गठन हुँदा प्रतिबद्धता पनि जनाएको थियो उनीहरूले अहिलेसम्म नपाएको भन्ने गुनासो छ। त्यसबारे के भन्नुहुन्छ? मैले बुझेँ अब 2 वर्ष भयो कोभिडको त्यो कारणले गर्दा उद्योग धन्दा व्यवसाय भन्सार आयात निर्यात यस्ता कयौं चिजहरू प्रभावित भए। त्यसले गर्दा राज्यलाई उठ्न सक्ने राजस्व लाइन स्वाभाविकले प्रभावित गर्यो। अनि अतिरिक्त हाम्रो यो कोभिड खर्चमा पनि अरबौं रुपियाँ हाम्रो निकास गर्न पर्ने यता राज्यको आम्दानी चाहिँ राजस्व चाहिँ उठ्ने चाहिँ क्रम चाहिँ यो बिचमा स्वाभाविकै रूपले घट्यो। त्यसले गर्दा सरकार आफू बोलेको दायित्वबाट पन्छिँदैन। हामीले अर्थ मन्त्रालयसँग निकासको लागि प्रस्तावित गरेका छौँ। तर यो पालि त बजेट नै त्यसकै लागि भनेर छुट्याएको बजेट नै फ्रिज भयो। होइन हामीले त्यो अघिल्लो कोभिडको महामारी भएको बेलामा चाहिँ त्यो चैतमा कोभिड भएपछि वैशाख असारको लागि हामीले जुन बोलेका थियौँ त्यो चिज चाहिँ नि हामी पूर्ति गर्छौँ अहिलेलाई हामी भन्न सक्ने कुरो त्यो हो। त्योभन्दा बेगर त्यसरी हामीले बोलेका छैनौँ। एउटा त राष्ट्र सेवकको अथवा स्वास्थ्य कर्मीको त्यो कर्तव्यभित्रको कुरो पनि हो र राज्यसँग आफूसँग अलिकति कम्फर्टेबल स्थिति हुँदाखेरि प्रोत्साहन स्वरूप फेरि पनि हामीले दिने कुरा त्यो हाम्रो आफ्नो महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण अब दिनरात नभनी आफ्नो ज्यानै जोखिममा पारेर काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि चाहिँ अब राजस्व यस्तो कुरा उठाएर उनीहरूलाई दिन्छु भनेको जोखिम हामीले बोलेको कुरो दिन्छौँ भनेर मैले भनिसकेँ त। हामीले जुन बेलामा बोलेका थियौँ उनीहरूलाई दिन्छु भनेर हामी त्यो निकासको लागि गरिरहेका छौँ त्यो दिन्छौँ। आज बिहान भर्खर पनि मैले स्वास्थ्य कर्मीसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको कुन उत्साहले अथवा कुन प्रेरणाले हामी काम गर्ने भन्ने खालको छ नि त्यो उनीहरूको गुनासो त जायज हो नि होइन? मैले नाजायज भन्दै भने सरकारले बोलेको कुरो दिनुपर्छ भन्ने कुरोमा जायज र नाजायज भन्ने प्रश्नै आएर नि। महामारीका बेला होइन तपाईँ अब लगभग 4-5 जना स्वास्थ्य मन्त्री पछि हुनुभयो। स्वास्थ्य मन्त्री तपाईँलाई जे सोचेर म गर्छु भनेर आएको थिएँ अहिलेसम्म त्यो गर्न सके भन्ने लाग्छ? मैले जिम्मेवारी सम्हालेपछि जे जति काम भइरहेको मैले आफ्नो जानकारी लिएर त्यसलाई चाहिँ नि चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउने, खोपको अभाव हुन नदिने, सम्भावित सेड्युल अनुसार बाहिर खोप आएन भने त्यसको वैकल्पिक उपाय के गर्ने र अहिलेसम्म भएका कति हुने कति हामीलाई चाहिने कति र फेरि आउँदो दिनमा अहिले पाइपलाइनमा भएका कहिले सिद्धिन्छ त्यो सिद्धियो भने त्यसपछि लगत्तैको लागि चाहिँ आपूर्ति कहाँबाट गर्ने यी सबै चिजहरूलाई मैले चाहिँ व्यवस्थापन गर्ने काममा बढी ध्यान दिएको छु र त्यो अनुसार मिलाएको छु। अघि तपाईँले प्रश्न गरे जस्तो चाहिँ नि तपाईँ स्वास्थ्य मन्त्रालय आएपछि एकदम सुविचारित ढङ्गले के गर्छु भनेर आउनु भएको थियो भन्ने कुरो होइन। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी मलाई मन्त्रीमण्डल गठन हुने बेलामा मेरो जिम्मेवारीमा परेको हो। त्यो जिम्मेवारी र त्यो
त्यो च्यालेन्जलाई मैले स्वीकार्छु भनेर मैले त्यही अनुसार काम अगाडि बढाइदिएको छु। उनी थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथै विनिता दाहाल। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजीसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।